माननीय सदस्यहरू, अब म माननीय उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्री श्री विकास लम्साललाई जरुरी सार्वजनिक महत्त्वको प्रस्तावको छलफलको क्रममा उठेका प्रश्नको जवाफ दिन अनुमति दिन्छु। तातो पानी मगाइदेऊ न एक गिलास है, तातो पानी। माननीय सभामुख महोदय, यो विशेष अधिवेशनमा माननीय सदस्यहरूले अत्यन्तै धेरै महत्त्वपूर्ण सरकारवाला विषयहरूमा धेरै कुराहरू राख्नु भएको छ। म सर्वप्रथम माननीय सदस्यहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। माननीय सदस्यहरूले जुन अब महँगीको बारेमा अत्यन्तै गहिराईसम्म पुगेर, यथार्थमा पुगेर जुन कुराहरू राख्नुभयो, ती कति कुराहरू सत्य छन् र माननीय सदस्यहरूले कतिपय कुराहरू पत्रिकाबाट पनि टिपेर साँच्चीकै चाहिँ एकदमै अब कुन स्रोतबाट ल्याउनु भयो ती विषयमा पनि मैले पनि अस्ति हाम्रो सचेतकले तपाईलाई महँगीको बारेमा आपूर्ति मन्त्रालय तपाईको भावनाले तयारी गर्नुहोस् है भन्नुभएको थियो। मैले नि यो 2 दिन असाध्यै धेरै मिहिनेत गरेर यो यथार्थमा सबै कुरा ल्याएको छु। म आज स्मरण गर्न चाहन्छु, 2050 सालको कुरा हो, यही संसदमा, यही हलमा श्रद्धेय मदन भण्डारीले हामीलाई एउटा प्रशिक्षण दिनुभएको थियो, अन्तिम प्रशिक्षण। कास्की जिल्लाको तेस्रो अधिवेशन थियो। त्यो बेलामा म पृथ्वीनारायण क्याम्पसमा पढ्थेँ र हाम्रो रविन्द्रजीलाई पनि म आज सम्झिन चाहन्छु। उहाँ संयोजक हुनुहुन्थ्यो, म उपसंयोजक थिएँ र यो हामी चाहिँ स्वयंसेवकको रूपमा आएका थियौँ यो हलमा। र मदन भण्डारीले त्यो बेलामा जनताको बहुदलीय जनवादको बारेमा धेरै कुराहरू चाहिँ यही हलमा चाहिँ हामीलाई प्रशिक्षण दिनुभएको थियो र उहाँले चाहिँ सदनलाई भन्दाखेरि 48 सालको सदनमा मदन भण्डारीले हामी हिजो संसदमा थिएनौँ, पञ्चायतलाई हामीले उपयोग गर्यौँ, त्यसलाई भत्काउनका लागि गर्यौँ, तर हामी अहिले संसदमा आइपुगेका छौँ। अब यो संसद विगतका युरोपका संसद जस्तो, बुर्जुवा संसद जस्तो कुरा गर्ने ठाउँ होइन। यो जनताको सरकारवाला समस्याहरूको समाधान गर्ने, प्रतिनिधिहरूले नि जनताका आवाजहरू ल्याएर संसदमा बोल्ने, सरकारले नि त्यसलाई त्यो जवाफ दिने मात्र औपचारिकतामा होइन, तिनलाई एकदम सही हिसाबले बुझेर कार्यान्वयन गर्ने थलोको रूपमा विकास गर्न चाहन्छौँ भनेर उहाँले भन्नुभएको थियो। म आज श्रद्धेय मदन भण्डारीप्रति पनि फेरि उहाँले भने जस्तै सांसदहरूले कुरा उठाउनु भएको छ, यो समस्या समाधान गर्ने हिसाबले नै, अत्यन्तै जिम्मेवार हिसाबले नै जनतालाई चाहिँ फेरि अब हामी निर्वाचनमा नि जानु छ, संसदप्रति क्वेसन पनि उठाएको छ, ती 3 वर्षमा चुनाव हुने, 5 वर्ष नटिक्ने, फेरि धेरै निराशा छन्। यो जनतालाई पनि सन्देश हुन्छ। हामीले बोलेको कुरा आज यहीँ सदनभित्र मात्र छैन, हाम्रो मिडियाहरूले हेरेका छन्, दुनियाँले हेरेको छ, संसारले हेरेको छ। त्यसकारण माननीय सदस्यहरू, म सभामुख मार्फत म माननीय सदस्यहरूसँग अनुरोध गर्न चाहन्छु। आज मैले बिहानदेखि धेरै छलफल गरेँ। म अलिकति यो यस्तो लिगल्ली कुराहरूमा केही अप्ठ्यारो पर्यो भने हाम्रो मुख्य न्यायाधिवक्ता राजेन्द्र सरसँग दगुरेर जान्छु, मैले फोन गरेर बोलाउँछु, उहाँ पनि आउनुहुन्छ, मैले बोलाएपछि तुरुन्तै। सांसदहरूले संसदमा चाहिँ मन फुकाएर कुरा राख्न पाउनुहुन्छ, त्यो सांसदको अधिकार हो।
तर मन्त्रीले संसदमा बोल्दाखेरि मन फुकाएर बोल्न पाउँदैन, किनभने मन्त्रीको मर्यादा हुन्छ। मन्त्रीले चाहिँ बोल्दाखेरि औपचारिक कुरा मात्र बोल्न पर्छ। फेरि अलि अगाडि बोल्यो भने सांसदले बोल्यो भनेर मन्त्रीले बोल्ने भनेर हप्काउँछन्। राजेन्द्र सर बोलौँ कि के गरौँ, मलाई आज चाहिँ मर्यादित हिसाबले बोल्दा सचिवले जे तयार गर्नुहुन्छ त्यही लर बोल्न पर्यो। अलिकति सांसदले जे कुरा उठाउनु भयो त्यसलाई जवाफ दिँदाखेरि चाहिँ सांसदको पनि धित मर्ने, आफूले गरेको काम पनि जानकारी हुने, जनताले पनि थाहा पाउने। के गरौँ भनेपछि बोल्नुहोस्। अहिले मैले बोल्नुहोस् भन्ने थिइनँ, आएपछि भाइ अहिले भन्छु। सर्वोच्च अदालतका न्यायमूर्तिहरूले त जसले सरकारको अहिले पनि चाहिँ के अरे पेन्सन खानुहुन्छ, संविधान सर्वोच्च अदालतमा न्यायालयमा मुद्दा छ, यसो गर्नुहुन्छ यो गर्नुहुन्न असंवैधानिक संवैधानिक भनेको छ भने तपाईँ त राजनीतिक मान्छे हो, त्यो राजनीतिक मञ्च पनि हो, तपाईँलाई के बाँकी रह्यो? यो संविधान, यो विधि, यो कानुन, यो चाहिँ के अरे सबै कुरा मानेदेखि सबैले मान्नु पर्यो, मान्नका लागि बनाएको। अब मान्दैन र सबैले भदरगोल गरेर तोड्छन् भने त्यो निर्वाचनसम्म अब तपाईँ रोकिन पर्दैन भनेर मैले उहाँलाई सल्लाह दिनुभयो। मैले यो आज यहाँ बोल्नका लागि राजेन्द्रजीलाई पनि मैले कानुनी सल्लाह लिएको छु। हाम्रो सचिवजीले पनि, मन्त्रीज्यू अब हजुरले चाहिँ, हाम्रो सचिव पनि एकदम विद्वान हुनुहुन्छ, हाम्रो डाक्टर चाहिँ हाम्रो महेश्वर ढकाल, उहाँले पनि धेरै मिहिनेत गरेर हाम्रो योजना आयोगको उपाध्यक्षले पनि आफ्नो पनि एउटा अध्ययन रहेछ यो चाहिँ नीति तथा योजना आयोगमा यो बजार अनुगमनको बारेमा, उहाँले पनि मलाई डाटै दिनुभएको छ कुन कुन सामानको कति कति मूल्य बढाएको छ भनेर। हामीले गरेका चाहिँ म सिम्बोलिक रूपमा एउटा दुईटा उदाहरणहरू दिन चाहन्छु र म सभामुखज्यूको ध्यान आकर्षण पनि गर्न चाहन्छु। अघिल्लो संसद अधिवेशन अन्त्य हुन लाग्थ्यो, भोलिपल्ट अन्त्य हुने थियो। आज जसो एकजना माननीय सदस्यले, मैले नाम बिर्सेँ उहाँको, सदनमा चाहिँ कसैले त्यो व्यक्तिगत रूपमा आक्षेप लाग्यो भने मैले हाम्रो गीतामा एउटा पुस्तकमा लेखेको छु कि तिमी चाहिँ जीवनमा सहकार्य गर्दै हिँड्दा धेरै राम्रा मान्छेहरूसँग तिमी भेट हुन्छौ, नराम्रा मान्छेहरूसँग नि भेट हुन्छौ। नराम्रा मान्छेले केही भन्यो भनेर तिमीले त्यो दिमागमा नराख्नु है, तिमी राख्यौ भने तिमीमा ईर्ष्या बढ्छ। राम्रा मान्छेहरूको कुरा तिमीले यहाँ राख्दै जानु, नराम्रा मान्छेहरूले जे भन्छ त्यो बेला बिर्सिदिइहाल्नु। मैले बिर्सेँ त्यो गीताले चाहिँ दिएको हिसाबले। उहाँले मलाई चाहिँ अलि धेरै तल झरेर भन्नुभयो। मैले भोलिपल्ट जवाफ दिन खोजेको थिएँ, भोलिपल्ट हाम्रो माननीय मुख्यमन्त्रीजी जवाफ दिन्थ्यो, त्यही दिन सदन अन्त्य भयो, मैले दिन पाइनँ। सभामुख महोदयसँग मैले टाइम मागेको थिएँ, हाम्रो सचेतकजीले नि त्यसरी कुरा उठेर जवाफ दिनु पर्यो भन्नुभएको थियो, सदन स्थगित भयो। म आज पहिलोचोटि यो सदनमा आएको छु। त्यसमा पनि मैले 15 मिनट मलाई माननीय सभामुखजीले टाइम दिनुहुन्छ। माननीय सदस्यहरूले नआत्तिकिन सुनिदिनु होला, झिझो नमानिदिनु होला। मैले बिचबिचमा यसलाई अलि तपाईँहरूलाई पनि सुनौँ लाग्ने हिसाबले चाहिँ बुझाउन कोसिस गर्नेछु। र अर्को चाहिँ अब अलि राजनीतिक कुरा पनि उठ्यो। म संविधान सभाको सदस्य पनि हो, मैले संविधान पनि लिएर आएको छु। यहाँ संविधानमा हस्ताक्षर गरेको माननीय सदस्य पनि हुनुहुन्छ भनेर माननीय सदस्यले मलाई नै इङ्गित गर्नुभयो होला। धेरै हुन् त हाम्रो मुख्यमन्त्रीज्यू, अर्थमन्त्रीज्यू, म, हाम्रो सामाजिक विकास मन्त्रीज्यू, हाम्रो चाहिँ के अरे माननीय सदस्य पनि एक दुईजना चाहिँ संविधान सभाका सदस्य हामी यहाँ छौँ पहिलो र दोस्रो संविधान सभामा। म यो संविधानको बारेमा पनि केही कुरा जोड्ने कोसिस गर्नेछु। मैले सकेसम्म यी कुराहरू टिपेर ल्याएको छु र म विषयमा प्रवेश गर्न चाहन्छु। महँगी, यो हामी यस्तो ठाउँमा छौँ, हाम्रो महँगी नियन्त्रण हाम्रो हातमा मात्र छैन। हामी इन्डियाबाट सामान किनेर ल्याउँछौँ र त्यो सामान हाम्रो चाहिँ खुला बजार व्यवस्था छ र यो बजारमा चाहिँ उनीहरूले किनेर ल्याएको मूल्यलाई जोडेर भन्सार तिरेर ल्याएर बेच्दाखेरि अहिले यो 76, 77 र 77, 78मा माननीय सदस्यहरूले भने जस्तो चाहिँ महँगी वृद्धि भएको छैन। कुन विषयमा कति वृद्धि भएको छ म एक सामानको पनि भनिदिन्छु। हामीले गरेको राम्रा कामहरू हामीले प्रचार गर्न सकेनौँ। हिजो एकजना माननीय सदस्यले भन्नुभएको थियो, नयाँ संविधानपछि 3 तहका सरकारहरू बने, संघीय सरकार, प्रदेश सरकार, स्थानीय सरकार। सरकारले काम गर्ने भनेको संविधानमा टेकेर हो, नियमावलीमा टेकेर, के अरे ऐनमा टेकेर हो, नियममा टेकेर हो, कार्यविधिमा टेकेर हो र हामीले त्यसमा काम गर्ने हो। हामीले नयाँ कानुनहरू चाहिँ बनाउँदाखेरि अहिले कतिपय संघीय कानुनहरू पुरानै अहिले पनि चाहिँ पुरै बनिसकेका छैनन्। कानुन बनाउने पहिलो काम सङ्घको हो, अनि प्रदेशको पनि हो र अनि स्थानीय तहलाई पनि त्यो अधिकार छ। तर हामीले यति धेरै चाहिँ गरेका छौँ। गण्डकी प्रदेश सरकारले, मेरो बुवा हजुरबुवा एकदम चाहिँ के अरे एक्टिभ हुनुहुन्थ्यो, किसान हो उहाँ, अनि म बच्चैमा पनि अलि धेरै चाहिँ सानै उमेर हुँदाखेरि पनि धेरै उचाल्ने के, अलि छिटो गर्नुपर्ने, अलि हतार गर्ने चाहिँ कुरा। ए बाबु नगर है, नगर।
अलि धेरै उचालिसम्म गान जान्छ कि अलि विचार गर्दा सानै छस् भन्नुहुन्थ्यो कि यो गण्डकी प्रदेश सरकारले त्यो मेरो हजुरबुवाले भने जस्तै गानो जाने गरी काम गरेको छ। कसले भन्दैन त्यो कुरा भन्नुहोस् त? अरूले भन्दैनन् पार्टी हाम्रो विवादमा छ भन्यो त्यही मन्त्री स्थापित हुन्छ किन भन्ने अर्कोचोटि त्यसलाई फालेर आउनु पर्छ पार्टी कार्यकर्तालाई झगडा छ गुटबन्दी छ। अब मन्त्री बिचरा चाहिँ अब त्यो कारखानाको चाहिँ मेकानिकल इन्जिनियर जस्तो लुगा खोलेर त्यहाँ बस्दाखेरि हाम्रो मुख्यमन्त्रीले भन्नुहुन्छ कि कहिले कहिले के गर्ने यस्तो संयन्त्र छ हाम्रो यस्तो चाहिँ के अरे संयन्त्रमा काम गर्न परेको छ ल्याउनु परेको छ समृद्धि बनाउनु परेको छ सबैलाई सुखी। यदि पशुको चाहिँ के अरे दाईमा चाहिँ दाई हाल्दाखेरि चाहिँ के अरे पुछार निमर्था भए त्यो पशुको भए पुछार भाँचिन्थ्यो होला। हाम्रो चाहिँ संयन्त्रको पुछार छैन। निमठेको छु हिँड्दैन यो संयन्त्र गाली मैले खान परिन्छ गाली प्रदेश सरकारले खान परिन्छ। हाम्रो मुख्यमन्त्रीले कहिले कहिले वेदना पीडा पोख्नुहुन्छ हामीसँग। त्यो गान जाने गरी र त्यो पुछार भाँचिने गरी यो सरकारले काम गरेको छ। त्यो तपाईँहरूले भनि पनि रहनु भएको छ गण्डकी प्रदेश सरकारप्रति कुनै मान्य सदस्यहरूले यसले गरेन यो बेठिक छ। अहिले यत्रो चाहिँ भनौँ न हामी पनि त अब यहाँ धेरै मान्य सदस्यहरूले अनुनय विनय गर्नुभयो। यस्तो चाहिँ 70 वर्षदेखि लडेर 17,000 मान्छे मरेर अरबौं सम्पत्ति हिनाबिना गरेर ल्याएको लोकतन्त्र गणतन्त्र अब त 5 वर्ष चुनाव हुन्न होला भनेको फेरि 3 वर्षमा चुनाव भयो। अब त हाम्रो अनुनय विनयको के अर्थै छैन। यो अनुनय विनय मैले उही माथि संविधान सभाभित्र पनि गरेको हुँ। हामीले संविधान जारी गर्यौं अनि चाहिँ 2 वर्षभित्र चुनाव गर्ने भनेर भन्दै थियौं। अनि त्यही सरकारमा हाम्रै केपी ओलीको नेतृत्वमा चाहिँ के अरे हाम्रो नेकपा माओवादी सहितको संयुक्त सरकार बनेको थियो। संविधान जारी हुँदाखेरि सुशील कोइराला इन्डियाले नाकाबन्दी गरिसक्यो। इन्डियाका चाहिँ ठुल्ठुला मान्छेहरू चाहिँ संविधान सभाभित्र आए थिए। संविधान चाहिँ के अरे त्यो 3टा बुँदा हामीले पहिलो दिन किन गरेको थाहा छ मान्य सदस्यहरू आज भन्न पनि पर्ने भयो। हामी 420 जना चाहिँ युवा सांसदहरूको एउटा कमिटी थियो। हामीले सम्माननीय चाहिँ सभा अध्यक्ष सुभाष नेवाङ दाइलाई गएर घेर्यौं। सुभाष दाइ उठ्नुहोस् न भन्दाखेरि नेताहरू आउनु भएको छैन भन्ने उठ्दै नउठ्ने चेयरबाट। अनि नेताहरू हाम्रो सम्माननीय केपी ओली आइसक्नु भएको थियो। प्रधानमन्त्री सुशील कोइराला प्रधानमन्त्री हुनु त आउनु भएको थिएन। पछि हामीले अब तपाईँहरूले आज यो संविधान सभाबाट चाहिँ एउटा चाहिँ प्रस्ताव पास गर्नु भएन भने हामी तपाईँहरूलाई छोड्दैनौँ यहाँ भनेपछि अनि म यहाँ चाहिँ कुटिनी भएँ म यहाँ चाहिँ के अरे खेलिनी भएँ। तपाईँ आउनुहोस् भनेर सभामुखले प्रधानमन्त्रीलाई फोन गर्नुभयो। प्रधानमन्त्री आउनुभयो। प्रधानमन्त्रीले हामीसँग 1 मिनट टाइम माग्नु भएको थियो। मलाई 1 मिनट दिनुहोस् कुरा मिल्दैछ नहात्तिनुहोस् मान्य सदस्यहरू। मलाई 1 मिनट टाइम दिनुभयो भने संविधान जारी गरेपछि चाहिँ यो राम्रो हुन्छ भन्दाखेरि हामीले हुँदैन। तपाईँलाई 1 मिनट होइन 1 सेकेन्ड दिँदैनौँ भनेर हामीले त्यो दिन जबरजस्त गरेर पहिलो दिन 3टा चाहिँ प्रस्तावहरू हामीले पास गरेर संविधान सभामा चाहिँ ताली बजाएको तपाईँले टिभीबाट नि हेर्नु भएको थियो। यो संविधान ल्याउने बेलामा पनि धेरै ठुलो चलखेल भएको थियो। त्यसपछि संविधान आयो हामीले गर्व गर्यौं। अब जनताको संविधान आयो। मैले संविधान सभाभित्र चाहिँ सुभाष दाइ अझै पनि यो संविधानले हामीलाई चाहिँ फेरि दिगो शान्ति दिन्न कि स्थिरता दिन्न कि भन्दाखेरि तपाईँ यस्तो कुरा गर्नुहुन्छ मान्य सदस्य। यो संविधान 200 वर्षका लागि लेखेको। अब 200 वर्ष यो संविधानमा केही तलमाथि गर्न पर्दैन। आवश्यकता अनुसार समयमा परिवर्तन आउँदाखेरि समाजमा चाहिँ विकास हुँदाखेरि गर्ने कुरा त हामीले जति बेला पनि यो संविधानमा फेर्ने कुरा राखेका छौँ। संशोधन हामीले आवश्यकता अनुसार जति बेला पनि गर्न सक्छौँ। ढुक्क हुनुहोस्। अनि त्यो संविधान जारी गरेर हामी कानुन बनाउँदै थियौँ निर्वाचनको तयारी गर्दै थियौँ। हाम्रो केपी ओलीको सरकारमाथि एकाएक अविश्वासको प्रस्ताव आयो संसदभित्र। त्यो बेलामा पनि ल अब संसद विघटन हुन्छ के हुन्छ भनेर हल्ला गरे। उहाँले चाहिँ लामो जवाफ दिएर चाहिँ छोडिदिनु भयो। र मैले त्यही बेलामा रोस्टरमा गएर मैले बोलेँ 200 वर्षलाई हुन्छ भनेको अब संविधान कानुन बनेको छैन निर्वाचन भएको छैन। फेरि त्यो अस्थिरताको खेल सुरु भयो। सम्माननीय सभामुख महोदय यो त अति भयो। यो राजनीतिक चाहिँ के अरे दुर्घटनामा जान्छ कि मुलुक भन्दाखेरि मलाई त्यो बेलाको चाहिँ मान्य कानुन मन्त्री हुनुहुन्थ्यो हाम्रो चाहिँ के अरे रमेश लेखक। उहाँले जवाफ दिनुभयो चाहिँ संसदमा उठेर मान्य सदस्य संविधानमा लेखेको कुरा सरकार परिवर्तन गर्ने कुरा संसदको सङ्ख्याभित्रले निर्धारण गर्छ। तपाईँले अनुनय विनय गरेर भावनामा बगेर सरकार टिक्दैन मान्य सदस्य। तपाईँले सङ्ख्या गुमाइसक्नु भएको छ। अब तपाईँले राजीनामा दिनुभन्दा बाहेक तपाईँको प्रधानमन्त्रीको उपाय छैन भनेर जवाफ दिनुभयो। अनि ठिकै भन्नुभयो संविधानमा चाहिँ गरेर। अहिले पनि यो असंवैधानिक कदम हो भनेर मान्य सदस्यहरूले धेरैजनाले यहाँ भन्नुभयो। यो कसरी असंवैधानिक कदम हो? यो प्रतिगामी कदम हो भनेर यहाँ भन्नुभयो। यो कसरी प्रतिगामी कदम हो?
एउटा प्रधानमन्त्रीलाई 2 वर्षदेखि कोठाभित्र थुनेर अनि प्रधानमन्त्री कार्यालयमा जान लागेपछि कमरेड मिटिङ राख्नु पर्यो सचिवालयको भनेर बोलाएको छ, बाटो छेकेको छ अनि त्यहाँ गएको छ। यता हाम्रो चित्रबहादुर केसी मान्य सदस्यले भन्थ्यो बिर्किमलाहरू गन्न गाह्रो हुन्छ, रोक्यो भने फुत्किहाल्छ नि बिर्किमला भन्नुहुन्थ्यो। बिर्किमलाहरूले 70-90 जनाले सही गरेर अविश्वासको प्रस्ताव लिएर राष्ट्रपति कार्यालयमा पुगिसके। राष्ट्रपतिले चाहिँ प्रधानमन्त्रीलाई बोलाएर ल है तपाईँ के अरे पार्टी चाहिँ अर्को चाहिँ अध्यक्ष कहाँ जानुहोस् भनेर प्रधानमन्त्री दौडेर अध्यक्ष कहाँ जानुभयो। अध्यक्षले अब तपाईँ रहनुहुन्न, तपाईँलाई हामीले चाहिँ अविश्वास प्रस्ताव ल्याउँछौँ, अब राष्ट्रपति पनि खाली खुट्टाले त्यहाँ राष्ट्रपति भवनबाट निक्लनुहुन्छ, तपाईँ पनि खाली खुट्टाले बालकोट जाने हो भनेर भनेपछि अब मानौँ कमरेड यसो नगर्नुहोस्, यत्रो हामीले एकता गऱ्यौँ, समाजवाद ल्याउनु छ, हामीले स्थायित्व दिनु छ, यो संविधान कार्यान्वयन गर्नु छ, यसो नगरौँ, तपाईँहरू शान्ति प्रक्रियामा आउनु भएको छ, हामीले पार्टी गराएको छौँ, जनताप्रति धोका हुन्छ भन्दाखेरि हुँदैन भनेर फर्केर आएर उहाँले त मान्नु भएन। यो युद्धको कमान्डर चाहिँ के अरे हाम्रो गृहमन्त्री कहाँ गएर अध्यक्षले मान्नु भएन, दोस्रो अध्यक्षले तपाईँले साथ दिनुहोस् भनेपछि उहाँले सबै वेदना राखेपछि हुन्छ कमरेड भनेर उहाँले नै आएर चाहिँ के अरे अस्ति बालुवाटारमा यो कदम अग्रगमन हो। यदि हामी यो निर्वाचनमा नगए भए मुलुक प्रतिगमनमा जान्थ्यो। यो कदम वैधानिक हो। एउटा निर्वाचित प्रधानमन्त्रीले चुनावमा जाने कुरा चाहिँ सरकार चलाउन नसकेपछि भनेर चाहिँ हाम्रो गृहमन्त्रीले भनेको कुरा हो। मान्य सदस्यहरू, यो चाहिँ हामीले चाहिँ यो अहिले चाहिँ एउटा भारतमा चाहिँ मोदी प्रधानमन्त्री हुनुहुन्छ, त्यहाँको प्रधानमन्त्रीलाई कुनै पार्टीले रोकेर के गर्ने भनेर भन्दैन। हाम्रो संवैधानिक नियुक्तिमा 150 जना भन्दा बढी संवैधानिक नियुक्ति गर्ने नियुक्तिहरू रोकेर राखेर एउटा कार्यकारीले नियुक्ति बोलाउँदाखेरि सभामुख चाहिँ के अरे त्यो बैठकमा जानुहुन्न। अनि एउटा चाहिँ एग्रिमेन्ट भएको जुन कुरा चाहिँ संसदमा ल्याउनै जरुरत थिएन त्यो अर्थ मन्त्रालयले गरेर हुने एमसीसी को कुरा पार्टीभित्र प्रवेश गराएर त्यो कुरा चाहिँ सदनमा नगरेसम्म हुन्न भनेर विकासको काम रोक्ने अनि प्रधानमन्त्रीले यो संसद विघटन गर्ने कुरा कसरी असंवैधानिक हुन्छ कमरेड भनेर सोद्धाखेरि चाहिँ अनि अहिले हामी चाहिँ यहाँ आएर भावनाको कुरा गरेर के अर्थ छैन। यो पूर्ण संवैधानिक हो। यो हाम्रो प्रधानमन्त्रीले यो एकदम बाध्य भएर गर्नुभएको। म संविधान सभामा चाहिँ म र विपिन कोइराला 2 जना मात्र हो। विपिन कोइराला चाहिँ एकदम संविधानविद, उहाँले चाहिँ यो प्रधानमन्त्रीलाई कोठाभित्र गुम्स्याएर राखेर हुँदैन। ऊ एउटा शक्तिसित हुन्छ। एउटा ग्यास च्याम्बरभित्र चाहिँ राखेर चाहिँ गऱ्यो भने त्यो आफै विस्फोट हुन्छ। यो एउटा पुवाल चाहिँ राख्नुपर्छ भन्दाखेरि त्यो बेला कोही कन्भिन्स हुनु भएन। आज एउटा चाहिँ के अरे राष्ट्रको प्रधानमन्त्रीलाई, जनताबाट निर्वाचित प्रधानमन्त्रीलाई, महाधिवेशनबाट निर्वाचित अध्यक्षलाई घेरा हालेर थुनेर चाहिँ त्यसलाई हटाउँछु भन्दाखेरि अहिले काठमाडौँमा बस्ने चाहिँ के अरे बुद्धिजीवीहरू नामकाले चाहिँ के अरे जथाभावी बोलेर गाली गरेर संविधान मिच्यो भनेर यो होइन। ऊ राजनीतिक मान्छे हो। ऊ राजनीतिबाट निर्वाचित भएर आएको। उसले चाहिँ हिजो लामो समयदेखि म 5औं महाधिवेशनदेखि म लगातार चाहिँ केपी ओलीकै टिममा काम गर्छु। उहाँ चाहिँ 15 वर्ष माधव नेपाल चाहिँ के अरे अध्यक्ष हुँदाखेरि जहिलेसुकै दोस्रो बेन्चमा बस्नुभयो, कहिल्यै उहाँले पालो मिच्नु भएन। 8औं महाधिवेशनमा बुटवलमा उहाँले चुनाव जित्नु भएको थियो। विदेशबाट आउने प्रतिनिधिहरू थपेर उहाँलाई 100 भोटले चुनाव हराइयो, तर उहाँ कहिल्यै हात दिनु भएन। जनकपुरको महाधिवेशनपछि पोखरा एउटा भेलामा यहाँ हितकाजी कमरेडको घरमा भेला थियो। त्यहाँ चाहिँ अब यो पार्टीमा काम गर्न दिँदैनन्, यसले लोकतन्त्र जोगाउँदैनन् भन्दाखेरि पनि हामीले त्यो बेलामा पनि पार्टीभित्रै लड्नुपर्छ, यो जानु हुँदैन, वैधानिक लडाइँ जस्तो ठुलो कुरा हुन्न भनेर लिएर आएपछि 9औं महाधिवेशन आउँदाखेरि एउटा चाहिँ 20औं वर्ष पुगेको अध्यक्षलाई, महाधिवेशनबाट निर्वाचित भएको अध्यक्षलाई के अरे महाधिवेशनमा जान्छु भन्दाखेरि जान नदिने चाहिँ वैधानिक हुन्छ कि लोकतान्त्रिक हुन्छ कि अलोकतान्त्रिक हुन्छ? मान्य सभामुख महोदय, उहाँले म महाधिवेशनमा जान्छु, म अध्यक्ष छोड्छु, म चुनावमा जान्छु, प्रधानमन्त्री छोड्छु, 2 वर्ष मलाई दिनुहोस् भन्दाखेरि नदिएर चाहिँ आज बाध्य बनाएर प्रधानमन्त्री जानुभएको। म अस्ति जिल्ला गएको थिएँ। एकजना पार्टीमा पुरानो काम गर्ने चाहिँ नेताले भन्नुभयो, म पहिला धेरै वर्ष भूमिगत कालमा काम गरेँ, अहिले मैले 10-15 वर्ष भयो काम छोडेर बसेका थिएँ, अहिले फेरि देशको सङ्कट भयो हुनाले म फेरि आएँ कमरेड भनेर उहाँले सुनाउनु भयो। किन कमरेड भनेको हेर्नुहोस् त, यत्रो हामीले वैधानिक लडाइँ लडेर दुःख गरेर ल्याएको लोकतन्त्र फेरि अप्ठ्यारोमा पर्यो। अहिले यसलाई बचाउनका लागि हिजो 54 सालमा पनि हामीले चाहिँ के अरे पार्टी फुट्दाखेरि हामीले पार्टी बचाएर ल्यायौँ। त्यो बेलामा धेरै कार्यकर्ताहरू निराश भए, अब चाहिँ पार्टीको काम छैन, अब यो चल्दैन भने। अहिले फेरि त्यस्तै अवस्था आछ। अब फेरि यो पार्टीलाई बचाउनका लागि, फेरि यो निकास दिनका लागि हामी क्रियाशील हुनुपर्छ भनेर अहिले इमान्दार कार्यकर्ताहरू लागेका छन्।
हामीले जतिसुकै भनौँ, अहिले हेर्नुहोस् त, यो मैले भनेको होइन, आज हाम्रो प्रधानमन्त्री जहाँ जानुहुन्छ त्यहाँ जहाँसुकै एउटा ठुलो जमात छ, त्यो जमातलाई ठुलो चाहिँ एउटा जनताको समर्थन छ, त्यसलाई देख्न नसक्ने, अनि त्यहाँ त्यो पञ्चभेला हो भनेर चाहिँ के अरे त्यो आरोप लगाउने, आफू गएर मरिहत्ते गर्दाखेरि आफ्नो बेलामा 50 जना आउँदैनन्, अर्कोले आह्वान गरेर बेला 5 जना आयो भने अनि देख्न नसकेर पनि अनि चुनावमा पारा लाइन्छ। अनि चुनावबाट हारेकाहरू, चुनावबाट डराएकाहरूले आरोप लगाएर अब यो चाहिँ मैले यो धेरै राजनीतिक कुरा चाहिँ यहाँ यी उठेकै विषयहरूलाई मैले यहाँ चाहिँ धेरै कुराहरू राख्ने कोसिस गरेँ र मलाई चाहिँ माननीय सदस्यले एउटा अत्यन्तै धेरै यो महँगीको बारेमा अत्यन्तै धेरै एउटा सान्दर्भिक कुरा उठाउनु भयो। महँगी बिचौलियाहरूको हातमा छ, यसलाई कन्ट्रोल गर्नु पर्यो र सुन्तलाको उदाहरण दिनुभयो। यो विषयमा मैले धेरैचोटि हेरेँ। मैले गाउँमा दुध किसानले 45 रुपियाँ 50 रुपियाँ 60 रुपियाँमा बेच्छ, यहाँ बजारमा 120 रुपियाँ छ, यो के भएको होला भनेर म त्यो दुधको पनि एक दिन अध्ययन गर्दै गएँ। गाउँमा सुन्तला 50-55 रुपियाँ बेच्छन्, यहाँ 120 रुपियाँ होला, यो के होला भनेर चाहिँ मैले त्यो पनि खोज्दै गएँ। त्यसमा बिचौलियाले भेटायो भने त अलिअलि लुटिहाल्छ, अलिअलि त्यसले ठगिहाल्छ उत्पादकलाई र चाहिँ उपभोक्तालाई। हामीले त्यसलाई कन्ट्रोल गरेका छौँ माननीय सदस्यज्यू। त्यो दुधको के रहेछ भने गाउँमा दुध ल्याइसकेपछि यहाँ दुध ल्याउँदाखेरि उसको ढुवानी र त्यो दुध त्यहाँ कलेक्सन गर्ने, त्यो यहाँबाट चाहिँ फेरि त्यो क्यान लगेर छोड्ने सबै गर्दाखेरि त्यसलाई अझै 1-2 रुपियाँ घटाउन सकिन्छ कि भनेर हामी यहाँ चाहिँ त्यो किसानका हातमा पैसा पुर्याउन सकिन्छ कि भनेर एकदमै अहिले किसानहरू पनि बाठा छन्। हामीले किसानलाई आफै दुध ल्याउन लायौँ यहाँ चाहिँ के अरे लोकल गाडीहरूमा हालेर, अनि किसानहरूले 1-2 महिना ल्याउनु भयो, तर पछि फेरि ल्याउँदाखेरि होइन बरु त हामीले यतिमै दिँदा पर्दा पर्दो रहेछ, भो त त्यसैलाई दिउँ भनेर अहिले तिनीहरूले ल्याउन लाए। हामीले सुन्तला पनि सिधै किसानहरूलाई यहाँ पोखरासम्म ल्याउन लायौँ, आलु पनि ल्याउन लायौँ, अनि उनीहरूले त्यो परीक्षण गरेपछि उत्पादकले होइन यति दिँदा मेरो मार पर्दैन भनेर चाहिँ गरे। यसमा सरकारले, मैले स्थानीय तहका धेरै जनप्रतिनिधिहरूलाई नि भनेको छु, तपाईँहरूले किसानले उत्पादन गरेको चिज किनिदिनुहोस् तपाईँहरूले र तपाईँहरूले बजारसम्म चाहिँ पुर्याइदिनुहोस्, त्यसमा सरकारले लगानी गर्नुहोस् र किसानका हातमा पैसा जाने दिनुहोस्, बिचौलियाको अन्त गर्नुहोस् भनेर स्थानीय तहलाई भनेको त्यो गर्दैन। त्यो प्रदेश सरकारले पनि हामीले गर्नका लागि हामी कार्यविधि बनाएर गर्न सक्छौँ। त्यो एकदमै राम्रो, यो चाहिँ एकदम रियल कुरा हो। उहाँ माननीय सदस्यले गहिराईसम्म गएर, उहाँ किसानसँग जोडिएको मान्छे हो, उहाँ समस्यालाई गहिरो गरी बुझ्ने मान्छे हो, यथार्थमा आरोप लगाउने मान्छे होइन उहाँ माननीय सदस्य। मैले त्यो भावनाले यसलाई सरकारले, प्रदेश सरकारले हामी बजार अनुगमन नियमावली पनि बनाएका छौँ। अब यहाँ माननीय सदस्यहरूले कति थाहा सरकार गयो भन्नुभयो, सरकारको मन्त्री चाहिँ बजार अनुगमन गर्न जाने होइन, हाम्रा संयन्त्रहरू जाने हो। हाम्रो चाहिँ प्रत्येक चाहिँ यहाँ बजार अनुगमन निर्देशनालयबाट हाम्रो बजार अनुगमनमा कुन जिल्लामा कतिवटा पसलमा हामी पुग्यौँ, के कुरा हामीले ल्यायौँ र कुन ठाउँमा कतिवटा बजारमा हामी गयौँ र कहाँ हामीले के चाहिँ समस्या समाधान गऱ्यौँ। म एउटा चाहिँ सिम्बोलिक रूपमा मात्र मान्य सदस्यको मसँग सबै विवरण छ, त्यो सबै भन्दाखेरि मान्य सदस्यहरूलाई म दिन्छु। तपाईँहरूले यथार्थता, फेरि यो चाहिँ हाम्रो 2 जना मान्य सदस्यहरूले एकदमै विवरणै ल्याउनु भयो, यो त्यो कहाँबाट ल्याउनु भयो कुन्नी, मसँग पनि एकदम यथार्थ हाम्रो चाहिँ योजना आयोगको उपाध्यक्षले चाहिँ ल्याउनु भएको विवरण छ। यो चाहिँ कुन मूल्यमा कति बन्या छ, यो चाहिँ विश्व ब्याङ्कको एउटा चाहिँ डाटा हो, एउटा हाम्रो गण्डकी प्रदेशको उद्योग तथा हाम्रो चाहिँ नीति तथा योजना आयोगले गरेको डाटा हो। उहाँहरूले चाहिँ यो स्टाटस पेपरमा राख्नका लागि बजारै अध्ययन गरेर ल्याउनु भएको। अहिले भारतमा 3.3%ले वृद्धि भएको छ। हाम्रो बजारको स्रोत भनेको भारत हो। त्यो आइसीमा हिसाब गर्दाखेरि हामी कहाँ 6.15%ले वृद्धि भएको छ। ल यो डाटामा कहीँनिर फल्ट छ भने मान्य सदस्यहरू र हामी मन्त्रीहरू जाउँ, राष्ट्र ब्याङ्कको प्रतिनिधि पनि राखौँ, बजार उद्योग व्यवसायीहरू पनि राखौँ, हामीले व्यापारीहरू नाफा मात्र गर्ने हुन्, सेवा गर्दैनन् भन्ने चिन्तनबाट हटाइदिउँ। गण्डकी प्रदेशका उद्योग व्यवसायीहरू असाध्यै धेरै इमान्दारिता देखायो। अहिले पहिला के गरेमा थाहा छैन, कोभिडको बेलामा यहाँ सङ्कट आयो, अब सामानको अभाव हुन्छ भनेपछि व्यापारीहरू आउनुभयो। विश्व नै कोभिडको मारमा परेको बेलामा हामीले यो नाफा खान्न मन्त्रीज्यू, ल हामीले कतिमा माल बेच्ने हो ल भनिदिनुहोस्, हामीसँग यति स्टक छ, यो चाहिँ तपाईँले विवरण लिनुहोस्, कहाँ समस्या हुन्छ हामीलाई पुर्याइदिनुहोस् भनेपछि हामीले एउटा सहज प्याकेज भन्ने पनि बनायौँ। यही रोस्टमबाट यही चाहिँ उद्योग वाणिज्य सङ्घमा प्रतिनिधि अध्यक्ष भएको चाहिँ मान्य सदस्यले गण्डकी प्रदेशको आपूर्ति उद्योग मन्त्रालयले राम्रो गर्यो, बजार महँगी नियन्त्रण गर्यो भनेर हिँड भन्नुभएको थियो। अब यो विशेष प्रस्ताव आउँदाखेरि अब विपक्षी दलको मान्य सदस्यले रोस्टमबाट भनेको कुरा हो, त्यो मैले भनेको कुरा होइन। अहिले त फेरि यो ल्याउनुहुन्छ, कहाँबाट आउँछन् यस्ता डाटा?
यसलाई रियालिटीमा हेरौँ, एकदम अङ्कमा गएर सत्य र तथ्यमा गएर हेरौँ। हामी चाहिँ एकदमै जिम्मेवार भएर काम गरिरहेछौँ। मलाई एकदम डर लाग्छ कहिले कहिले। हाम्रो माननीय मुख्यमन्त्रीज्यू मेरो प्रेरणाको स्रोत हो, हाम्रो सोमनाथ प्यासी प्रेरणाको स्रोत हो। मलाई प्यासीजीले प्रत्येकचोटि भन्नुहुन्छ फोन गरेर, म यहाँ छु मन्त्रीज्यू, तपाईँले चाहिँ काम गर्दाखेरि कसैले क्वेसन उठाउने गरी काम गरेको मैले चाहिँ सुन्न नपरोस् है। मैले यति कुरा, मेरो छोराछोरीहरू छन्, कतिका छोराछोरीहरूले पिरल्छन् होला, बाबा स्वाभिमान गुमाएर केही गर्नुहुन्न है, कसैले फसाउलान् है। हाम्रो माननीय मन्त्रीको एउटा टेप रेकर्ड बाहिर आएपछि हामी चाहिँ एकदमै जिम्मेवार भएर काम गरेका छौँ। तपाईँले कहीँनिर 1 रुपियाँको तलमाथि भएको कुरा ल्याउनुहोस्, हामीले काम गर्दाखेरि कहीँनिर समय लस भएको कुरा ल्याउनुहोस्। हामीले त्यो सबै कुरा चाहिँ जवाबदेही हिसाबले काम गरेका छौँ। बजारमा अहिले महँगी 6.15%ले भएकै छ। अस्ति प्याजको 110 रुपियाँमा बजारमा बिक्री भयो। मैले तुरुन्तै त्यहाँको निर्देशकलाई बोलाएर ल्याएर प्याज कतिमा किनेर ल्याछ भनेर त्यो मूल्य 70 रुपियाँ कायम गरियो। यहाँको एउटा चाहिँ के अरे हस्पिटलले 2000 रुपियाँमा गरिरहेको इन्डोस्कोपीलाई 5000 रुपियाँमा गर्नलाई हामी दगुरेर गयौँ त्यहाँ। किन तपाईँले 5000मा गर्नुभयो भनेर भनेपछि अब कहाँ सकिन्छ हजुर, कोभिडका बिरामी, अनि यहाँ हामीलाई कोभिड लाग्यो भने के गर्ने भन्नाले तुरुन्तै तपाईँको बन्द गरिदिन्छौँ भनेपछि 2500 रुपियाँमा हामीले त 2000मा गरेर 2500मा एग्रिमेन्ट गरायौँ। किनभने त्यो उसले लगाउने पिपिएको मूल्य जोडेर हामीले त्यसरी काम गरेका छौँ। हामी एउटा मन्त्रालय यहाँ प्रदेश सरकार नजिक भएको हुनाले घटनामा हामी पुगेर त्यो कुरा गरेका छौँ। सरकारले त्यो कुरा भन्दैन, हाम्रो चाहिँ के अरे बजारका मिडियाले त्यो कुरा लेख्दैनन्। बिहानैदेखि गलत कुरा, बेलुकै कुरादेखि गलत कुरा, हामीले गरेका कुराहरू जनताको बिचमा जाउँ। सरकारप्रति जनताको क्वेसन छैन। अहिले निर्वाचन छिटो भयो भन्ने एउटा आपत्ति होला। जनताको बिचमा जाँदाखेरि फेरि पनि केपी ओली सरकारले जित्ने कुरा निश्चित छ। पहिला 90 सिट हो, अब 120 सिट आउँछ। पहिला चाहिँ 33 लाख भोट हो, अब 50 लाख भोट आउँछ। तर हामी चाहिँ सरकारका प्रतिनिधिहरू अब मन्त्रालयमा आज कान्तिपुरले लेखा रहेछ, मन्त्रीहरू चाहिँ जनताको बिचमा सिंहदरबारमा सुनसान। अब सरकारलाई अहिले निर्वाचनमा जानु परेको छ, को सिंहदरबार बस्छ? माननीय मुख्यमन्त्रीज्यू, म पनि अब यो मन्त्री चाहिँ म फेरि अब वैशाखमा मलाई चुनाव लड्ने इच्छा छ। म सङ्घमा जाने हो, म हिजो पनि सङ्घमै थिएँ। मलाई चाहिँ छिटो गरेर बरु यहाँ कसलाई ल्याएर राखेर चाहिँ के अरे यो मन्त्रालय चलाउने हो, मन्त्री खोज्नुहोस्, म चुनावमा जाने हो, तपाईँ मेरो पार्टीको इन्चार्ज पनि हो, मलाई सङ्घको टिकट दिनुहोस्। यो संविधान बचाउनु पर्छ। अब म आजदेखि फेरि म यो संसदमा आउँछु कि आउन्न, किनभने वैशाखमा चुनाव जित्यो भने म माथि नै जाम्ला। म गइनँ भने पनि मेरो सरकारको केपी ओलीले सही गरेको मान्छे त्यहाँ जान्छ, त्यसलाई जिताउनु पर्छ। हामीले 12,000 भोटले सङ्घमा जितेका छौँ, पहिला यो पटक 15,000ले जिताएर ल्याउँछु। मलाई त्यो अस्ति जनताको बिचमा जाँदाखेरि कार्यकर्ता भेलामा उपस्थित हुँदाखेरि मैले हेरेर आएको छु। मलाई एउटा दुईवटा कुराले साह्रै चित्त दुखाएको छ चाहिँ के अरे सभामुख महोदय, आज हाम्रो सम्मानित राष्ट्रपतिप्रति जुन किसिमको एउटा आरोप लगाएर सडकमा ज्याजती गरियो। आज यो नेपालमा हेर्नुहोस्, हाम्रो हिजो सीताजी जसले रामचन्द्रसँग विवाह गर्नुभयो, उहाँको अहिले पनि हामी चाहिँ उहाँलाई रावणले चाहिँ गरेको त्यो दासयुगमा लेखेको कथा हो। त्यो एउटा चाहिँ के अरे धोबीले भन्यो भनेर उहाँ चाहिँ जमिनमा चाहिँ के अरे लोभ भएर जानुभयो भनेर त्यो हामीले कथामा पढ्न पाउँछौँ। हाम्रो सम्माननीय राष्ट्रपति, हाम्रो महिला दिदीबहिनीहरू, आमाहरू, यो मुलुकमा एकजना महिला राजनीतिबाट आएर इमान्दारपूर्वक निष्ठापूर्वक काम गरेर पहिलोचोटि सम्मानित भएर हामीले निर्वाचित गरेर बनाएको प्रधानमन्त्री होइन। एकजना माननीयले सडकमा महाराज आँखा नचम्काइ बक्सियोस् भनेर भन्नु। त्यो माननीय सदस्यहरूले चाहिँ उहाँलाई के हेर्नु भएको छ? फुलका आँखामा फुलै संसार र काँडाका आँखामा काँडै संसार। उहाँलाई जहिलेसुकै महाराज देख्नुभएको छ। उहाँ आर्मीको छोरो, उहाँले त्यहाँ जो बसे पनि महाराज देख्नुहुन्छ। हामीले त एउटा जनताको छोरी त्यहाँ जानुभएको छ, हामीले उहाँलाई सीताजी देखेका छौँ। एउटा त्यो आरोप लगाउन पाइन्छ कि पाइँदैन? मन्त्रीज्यू, समयलाई ख्याल गर्नु पर्यो, यसको निश्चित सभामुख महोदय। अब मन्त्रीलाई कुनै टाइम हुँदैन। अब सभामुख महोदयलाई पनि यो राजनीतिक कुरा सुन्दाखेरि गाह्रो भयो भने मैले मेरो भनाइ यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद। मन्त्री